कति लिटर दिन्छ यसले? साढे चार। त्यो पनि 1.5 लाखको भइसक्यो होइन? तपाईँले किन्दा कतिमा किन्नुभयो यसलाई? खरिद गरेको ए 1,70,000 होइन? हाम्रो प्रोभाइडर ब्रोदरी सुमन पुन फ्रम बागलुङ, नाउँ चाहिँ पोखरामा पोखरा ए पोखरा जस्तै लाग्छ कि सबै लेखनाथ ट्राफिक परेको छेउमा। यहाँ चाहिँ उहाँले खिर पकाइदिनु लाउनु भएको छ कि हामीलाई पाहुनालाई, र खिर बनाइदिनु भयो भने च्याप्पो खिर खाइन्छ अनि ट्याक्क हिँडिहाल्ने हो। हुन त माथि भात खाएर आएको, खासै त्यस्तो त छैन, त्यही पनि मन राखिदिनु पऱ्यो। फेरि नखाइदिएर गयो भनेर फेरि हाम्रो सुमनजीलाई गुनासो हुनसक्छ होइन? आज हामी फापर खेत कृषि पशुपालन सुमनजी प्रोपराइटर मन उनको घरमा आएको छौँ। उहाँको चाहिँ आज बिहान भर्खरै भैँसी बिहाएको रहेछ। बखालो भन्छन् हाम्रो चाहिँ, बिहाउने बित्तिकै बखालो भन्छन्। बखालो चाहिँ अहिले खाने कराउँदो छौँ। साथै के छ, मिठो छ? खुब एकदम मिठो छ, स्वादिष्ट छ, बाक्लो बाक्लो होइन, बाक्लो बाक्लो ठिकै छ। खाना आउनुहोस्, नजिकै छ यहाँ, नाग नाग डाँडादेखि अलिक भित्र छ, 100 किलोमिटर भित्र छ। ए आउनुहोस्। फर्मको नाम के रहेछ मन्दिर? हाम्रो फापर खेत पशुपालन तथा कृषि फार्म। तपाईँ पनि फापर खेत भनेपछि बागलुङकै मान्छे होइन? अनि एकछिनपछि गरौँला कि चार्ज छ, ठिकै छ, चार्ज छ। अनि अरू चाहिँ कति भयो, कति भयो यहाँ सुरु गरेको तपाईँले? यो 2 वर्ष भयो सर। 2 वर्ष भइसक्यो। कति नाफा राम्रै कमाउनु भएको छ? कति छ भैँसी? भैँसी अहिले 15-30 छ सर। प्रतिदिन कति लिटरको दरले बेच्नुहुन्छ त दुधहरू? दुध अहिले लगभग 100 लिटरको हाराहारी भनौँ। 100 लिटर कहाँबाट फेरि यस्तो तपाईँले मोटिभेसन पाउनुभयो यो भैँसी पालन गर्ने भन्ने? देशमै कृषक केही गरौँ भन्ने युवाको जागर गरेर देशमै हामी युवाले चाहिँ अब देश परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ गरेको। तपाईँ एक्लै हो? एक्लै, हामी दाजुभाइ परिवार। ए दाजुभाइ परिवार, बिहा गर्नुभयो तपाईँले? बिहे छैन अहिलेसम्म। ए गर्नुहुन्छ, छिटै गर्नुहुन्छ होला होइन? हामी भोज खान आउनुपर्छ त्यसो भए। विश्वास गरेँ। अनि दाई दाई कता हुनुहुन्छ? दाई अहिले यहीँ हुनुहुन्छ। ए उता घाँस काट्ने तपाईँको दाई हो? हजुर हजुर। अनि तपाईँ त के अरे पहिला होटेल व्यवसायतिर हात हाल्ने भन्ने कुरा पनि थियो अगाडिको कुरामा होइन? त्यो के कसरी कस्तो भयो अनि यहाँ आएर फर्किनु भयो फेरि होइन? यो होटेलभन्दा पनि कृषि चाहिँ राम्रो हो। अब हाम्रो देशमा चाहिँ 80% मान्छेहरूले गर्ने पेसा हो भनेर चाहिँ अब हामी चाहिँ कृषिमै लागेको भनौँ न। भनेपछि तपाईँ पनि एउटा युवाहरूको मोटिभेसन नै हो तपाईँ होइन? अहिले चाहिँ मोटिभेसन त नभनिहालौँ, अब सिक्ने क्रममा चाहिँ हो। बजार दुधको कस्तो छ? एकदम राम्रो छ यहाँ लेखनाथतिर दुधको? अब बजार चाहिँ राम्रै छ, पोखरा अब लेखनाथ गरेर दुधको चाहिँ लगभग अब पोखरामा चाहिँ सबै नेपालकै राम्रो मार्केट होला दुधको भनौँ न। ओ भनेपछि बागलुङबाट पोखरालाई एउटा बिजनेसको हब बनाउनु भयो तपाईँले होइन? हजुर, एउटा कर्मथलोको रूपमा चाहिँ प्रयोग पोखरालाई चुन्नुभयो होइन? बागलुङतिर किन सम्भव छैन यस्तो? बागलुङमा सम्भव नभएको त होइन, सम्भव त छ, तर यति साह्रो मार्केट र अब बजार चाहिँ छैन भनौँ न। बजार पनि चाहियो होइन? लगानी गरिसकेपछि लगभग कतिको लगानीमा सुरु गर्नुभएको छ यो बिजनेस? यो हाम्रो लगभग 18-20 लाखको लगानीदेखि सुरु गरेको। लिजमा हुनुहुन्छ? हजुर, लिजमै हो। भैँसीलाई प्रति गोटा कसरी पर्छ भैँसीलाई? भैँसी हेरी हेरी हुन्छ सर, अब कस्तो भन्दा कति लिटरको दुध अनुसार। अब 8 लिटरकोलाई 2,50,000 भन्छ भने भैँसीलाई, त्यस्तै 4 लिटरकोलाई 1,20,000सम्म, त्यस्तो त्यस्तो भैँसी। एक पर्मा एक छाकमा दियो भने बिहान अथवा बेलुका? एक छाकमा दिनमा चाहिँ 16 लिटरसम्म हुन्छ भैँसीको। एउटै भैँसीको? एउटा भैँसीको। अनि गाउँतिरको भैँसीमा त हुन त के खान्छ यहाँ त्यस्तो? गाउँतिरको भैँसी भनेको सर लोकल भयो क्या, यो चाहिँ मुर्रा
ए भन्नाले यो बाहिरबाट ल्याउनु यो जात फरक भयो ए यो इन्डियाबाट आयात भैँसीहरू इन्डियन भैँसीहरू दुधको त के हुन्छ त्यस्तो केही फरक केही हुन्न होला होइन दुधमा फरक हुन्छ सेतो सेतो नै हुन्छ भने अरू अब यस्तै हो अब नेपालमै गर्नुपर्छ भन्ने आशले चाहिँ गरे हो कतिसम्म सक्सेस हुन्छ के हुन्छ अब पुरै पुरै सन्तुष्ट हुनुहुन्छ आफ्नो बिजनेसदेखि अब चाहिँ गर्ने क्रम जारी छ अब सन्तुष्ट अब लिने क्रम त आफूले लिने हो त्यो पनि हो दुःख कतिको हुन्छ यो पेसामा अब दुःख मानेपछि दुःख हुने हो के अरे दुःख नमानेपछि दुःख चाहिँ अब कृषिमा चाहिँ अरू पेसामा भन्दा जागिर गर्नु अरूमा भन्दा चाहिँ दुःख छ भकेरा सकेरा फाल्नु पऱ्यो होइन तपाईँको मलहरू पनि तपाईँ आफै युज गर्नुहुन्छ कि के गर्नुहुन्छ मल हामी बिक्री गरिन्छ ए भनेपछि गोबरबाट पनि आम्दानी दुधबाट पनि आम्दानी भैँसी नै बेच्यो भने 2 लाख होइन बाहिरबाट हेर्दा त बहुत फाइदाको पेसा देखिन्छ त तर भित्र चाहिँ अब सबै किन्नु पऱ्यो सबै त्यस्तै छ ए परालहरू यत्रो 15-15 भैँसीलाई त अनि कसरी घाँस कसरी पुग्छ घाँस अब हामी तराईबाटै ल्याउने ए ट्रकमै परालहरू ट्रकमै पराल ल्याउने अब दुध दाना चोकर यहीँ स्थानीय बजारमा पाउँछ ए भनेपछि घाँस काट्ने दुःख चाहिँ त्यति छैन होइन उतै बाहिरैबाट आउने भएपछि घाँस चाहिँ त्यति घाँस ठिकै हुन्छ घाँस अब हाम्रो यहाँ 9 रोपनी जग्गा छ त्यसैमा चाहिँ काट्ने ए 9 रोपनी जग्गा लिनुभएको छ होइन कति हुन्छ लिजमा चाहिँ तपाईँको यत्रो अहिले चाहिँ वार्षिक रूपमा चाहिँ 1,60,000 ए 1,60,000 वार्षिक तिरेर दरो 8 बस्नुभएको छ होइन व्यापार गरेर 8 चाहिँ एक सय बिस लिटर रुपियाँ लिटर दुध छ के अरे अहिलेलाई हजुर हजुर बजारमा त्यो अनुसार अब ठिकै हुन्छ अब त्यति मनोज्ञ नाफा छैन अब लामो समय काम गर्दाखेरि हुन्छ कि भन्ने आशा अब विदेश जानुभन्दा अरूको जागिर गर्नु भन्दाखेरि चाहिँ यो गर्दाखेरि अब आफै गर्दाखेरि चाहिँ अब अनुभव पनि हुन्थ्यो हो अनि आफै अब यो बाबुबाजेदेखि नै गर्दै आएको पेसा भयो के अरे अनि हामीलाई चाहिँ त्यति अब तालिमको पनि आवश्यक भएन त्यो कारणले गर्दा चाहिँ अब यो पेसा चाहिँ सजिलो हुने भयो अनि कृषि पेसा चाहिँ सबै नेपालमा सबैले गर्न सक्ने भयो एउटा चाहिँ तपाईँले कहिले त्यस्तो विदेश जाने भन्ने जस्तो भूत चढेन आजको दिनसम्म चाहिँ चढे होइन है सर अब नेपालमै गरौँ भन्ने छ आजको दिनसम्म अब नेपालमा चाहिँ अब गरौँ अब गर्न सकेन भने अब हेरौँ अब विदेशको पनि विकल्प त छ तर हामी चाहिँ विदेश चाहिँ नजाने सकेसम्म यहीँ नेपालमा केही गर्ने विदेश चाहिँ घुम्न जाने भन्ने हाम्रो प्लान छ अनि अरू केही छ त्यस्तो तपाईँले भन्नुपर्ने अब यस्तै हो सर यो पेसा कृषि पेसामा दुःखको पेसा छ हामी सबैले गर्दै गर्दाखेरि यस पेसामा चाहिँ अब कहिले चाहिँ नाफा सधैँ नाफा पनि हुँदैन घाटा पनि हुँदैन तलब माथि भइहाल्छ अब सहनु पऱ्यो यस्तै छ भनेपछि पोखरामा मार्केट पनि राम्रो नै छ होइन जे भए पनि अब आफ्नो गाउँठाउँ नै छोडेर अरूको जग्गा लिजमा लिएर काम गरिराख्नु भएको छ होइन हजुर अहिलेलाई चाहिँ यहीँ गरिसकेर अब पछि चाहिँ गाउँठाउँतिरै फर्केर अब केही गर्ने कृषिमै केही गर्ने विचारमा छु भन्नाले कृषि क्रान्तिको अभियान त तपाईँ पनि एकजना होइन अब गाउँमै अब गर्नुपर्छ भन्नाले फ्यामिली सपोर्ट पनि तपाईँलाई एकदमै राम्रो छ जस्तो छ होइन दाई भाइ भनेपछि त हजुर अनि तपाईँले अब दुध पुर्याउनु जाने काम तपाईँको कि कस्तो अब सबै काम गर्नुहुन्छ होला होइन भकेरादेखि काम त अब सबै गर्नु पऱ्यो सर अब कोही बिरामी हुँदा कसैले गर्नु पऱ्यो हजुर हजुर यो राउन्ड अप हुन्छ भन्नाले 3 हुनुहुन्छ यहाँ अहिले ल ठिकै छ तपाईँलाई एकदम धन्यवाद होइन यो बारेमा बुझाइदिनु भएकोमा अब फापरखेत भन्नाले बागलुङदेखि यहाँ पोखरासम्म आएर लेखनाथमा भैँसी फर्म खोलेर बस्नु भएको छ होइन यो पनि एउटा युवाहरूको लागि मोटिभेसन नै हो भन्छु म त त्यही नै हो ल धन्यवाद है त्यसो भने थ्याङ्क यू सर